काठमाडौँ उपत्यकाको नजिकै 3018 मिटरको उचाइमा रहेको एक पवित्र र प्राकृतिक स्थल जहाँ हिमाल, जंगल र धार्मिक आस्थाको अनौठो संयोजन पाइन्छ। यो हो नारायणथान बेथान्चोक। महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो डाँडा जुन इतिहास, किम्वदन्ती र साहसिक यात्राका लागि प्रसिद्ध छ। नारायणथानको फेदी नारायणटार भन्ने ठाउँमा रहेका देवता वरपरा घरमा पालेका कुखुराहरू दैनिक बासिरहँदा नारायण भगवान वाक्क दिक्क भएर कुखुरा नकराउने ठाउँ खोज्दै पहाडको टुप्पातिर लाग्दै गर्दा देउराली भन्ने ठाउँमा एक रात बास बसी महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो डाँडा नारायणथानमा गएर स्थायी रूपमा स्थापित भएको मानिन्छ। किम्वदन्ती अनुसार एक समय यो क्षेत्र धार्मिक तपस्या गर्ने स्थल थियो जहाँ ऋषिहरू र साधुहरू आएर ध्यानस्थ हुने गर्दथे। भनिन्छ भगवान विष्णुले यस स्थानमा केही समय बिताउनु भएको थियो। नारायणथानमा विष्णु भगवान सहित अन्नका देवता पनि स्थापित भएको पाइन्छ। अन्नका देवता घाममा सुकाइरहेको धानभित्र लुकिरहँदा धान सुकाउन प्रयोग गरिने औजार खुइले धान तान्ने क्रममा अन्नका देवताको टाउको खुइरिएको, तालु छिनेको वा तालु तासिएको भन्ने किम्वदन्ती रहेको पाइन्छ। यो ठाउँ विशेष गरी भगवान विष्णु र महाभारतकालीन कथासँग जोडिएको छ। यहाँ रहेको नारायण मन्दिर महत्त्वपूर्ण धार्मिक स्थल हो। फागु पूर्णिमा र हरिबोधन एकादशी जस्ता विष्णुसँग सम्बन्धित पर्वहरूमा स्थानीयहरू मन्दिरमा पूजाआजा गर्न आउँदछन्। धार्मिक आस्थाका अनुसार यहाँ पूजा गर्नाले मनोकामना पूरा हुन्छ भन्ने विश्वास छ। बेथान्चोक नारायणथान काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो डाँडो हो। यस डाँडाबाट विश्वको सर्वोच्च शिखर सगरमाथासँगै लाङटाङ हिमाल, गणेश हिमाल, मनास्लु हिमाल, दोर्जे लाक्पा हिमाल लगायतका अन्य थुप्रै हिम श्रृङ्खलाहरू हेर्न सकिन्छ। यो ठाउँ हालसम्म पनि भौगोलिक रूपमा अविकसित भएका कारण यहाँको वनस्पति, जनावरहरू र जैविक विविधता सुरक्षित छ। हिउँले सेताम्बे हुने नारायणथान हिउँदमा अझ धेरै सुन्दर र आकर्षक देख्न सकिन्छ। प्राचीन कालका राजा नारायणथान दर्शन गर्न घोडामा जाँदै थिए। जति उभो लाग्दै गयो बाटो साँघ्रिँदै थियो। जाँदै गर्दा एक ठाउँ यस्तो आयो जहाँबाट घोडा लिएर जान असम्भव देखेपछि राजाले हिँडेर जाने निर्णय गरी घोडालाई सोही स्थानमा बाँधेर आफू अघि बढे। कालान्तरमा घोडा बाँधेको ठाउँलाई घोर बाँधे भनेर चिनिन थालियो। त्यस्तै नारायणथान नपुग्दै आउने ठाउँहरू बुढीमरे, सिकारी बस्ने, लिसाफेद, गोकुल्याभिर जस्ता ठाउँहरूको नामाकरणको रहस्य अपत्यारिलो र अनौठो लाग्दा नै छन् भने नामले नै नामपछिको अर्थ स्पष्ट पार्ने विश्वास छ। पहिले नारायणथानमा कुनै न कुनै घटनाहरू प्रत्येक वर्ष भएको पाइन्छ। विगतका घटनाहरूले केही सिक सबैलाई सिकाउँछ र हामी यस स्थानमा जाँदै गर्दा सावधान रहन्छौँ भन्ने हेतुले पछिल्ला 2 घटनाहरूलाई साभार गर्ने अनुमति चाहन्छु। करिब 4 वर्ष पहिले माघे संक्रान्तिको समय नारायणथानमा अत्याधिक हिउँ परेको थियो।
नारायणथानबाट झर्दाको पहिलो गाउँमा संक्रान्ति मनाउन आएका दिदी भिनाजु र लगभग 14 वर्षीय भान्जा सहित घरका अन्य सदस्यहरू सूर्योदय हेर्ने उद्देश्यले बिहान 3 बजे नै उभो लाग्नुभयो। 6-7 जनाको समूहसँगै पछि एक कुकुर पनि हिँड्दै थियो। नारायणथान पुगेपछि सबैजना आआफ्नो तालमा यताउता हेर्दै हुनुहुन्थ्यो। त्यस्तै 14 वर्षका उक्त बालक पनि पहाडको छेउबाट दृश्य निहाल्दै थिए। घडीमा करिब 4:30 हुँदै थियो। अचानक बालक पछाडि फर्किए। अबुई बाघ रहेछ भनेर एकदम जोडले चिच्चाए, कराएर आत्तिए। सँगै आएको कुकुरलाई झिसमिसे उज्यालोमा बालकले बाघ ठानी आत्तिँदै गर्दा भिरबाट गुल्टिएर आफ्नो ज्यान गुमाए। उक्त बालकको मृत शरीर भिरको त्यो ठूलो गहिराईबाट आर्मी टोलीले निकालेको थियो। अहिले नारायणथानमा देख्न सकिने रेलिङ तथा बारहरू उक्त घटना पश्चात फेरि यस्ता भवितव्य नदोहोरियोस् र घुम्न तथा दर्शन गर्न आउने पर्यटकहरूको सुरक्षालाई मध्यनजर गर्दै स्थानीयहरूको पहलमा बनाइएको हो। त्यस्तै उक्त बालकको मृत्युको अघिल्लो वर्ष 2-4 पटक एक्लै वा समूहमा नारायणथान आइसकेका 30-35 वर्षीय युवा एक दिन आफ्नो साथीलाई घुमाउन एक रात यहीँ बस्ने हिसाबले आए। यताउताको दृश्य अवलोकन र नारायणथान दर्शन गरी 2 जना मिली भरपुर रमाइलो गरेर सुत्ने तर्कर गर्दै थिए। पहिले पनि आइसकेका उनी सुत्नु अघि पिसाब फेर्न छेउतिर लागे। पिसाब गर्दै गर्दा अनियन्त्रित भएर उनी भिरबाट खसे। घटना घटेको केही समयपछि गाउँतिर हल्ला सुनियो। पोस्टमार्टमको रिपोर्ट मद्यपान सेवन गरेको आयो। यस भिडियो सामग्रीमा यी घटनाहरू साभार गर्नुको प्रमुख उद्देश्य हजुरहरूमा त्रास फैलाउनु नभएर सजग र सचेत गराउनु हो। हामीलाई विश्वास छ कि हजुर घुम्न जाँदै हुनुहुन्छ भने यस्ता कुराहरूलाई नकारात्मक रूपमा नलिई सचेतना र सावधानको रूपमा लिनुहुनेछ। धेरै वर्ष पहिले हिउँदको समय नारायणथान वरपरका गाउँहरूलाई धेरै नै क्षति पुग्ने गरी भारी वर्षासहित भीषण असिना पर्यो। खेतबारीमा लगाएका सारा बाली नाली तहस नहस भयो। लामो समयसम्म असिना सहितको वर्षा नरोकिएपछि गाउँका बुढापाका बुद्धिजीवीहरू मिली नारायणथानमा रुद्री पूजा लगाउने निर्णय भयो। सोही निर्णय अनुरूप नारायणथानमा भव्य रुद्री पूजा लगाइयो र कयौं दिनदेखि परिरहेको असिना पानी रोकिएको भन्ने विश्वास छ। बुढापाकाहरूमा भयंकर प्राकृतिक प्रकोपको कारण जान्ने प्रबल इच्छा भयो र जान्ने मानिसहरू सहित पुजारी तथा ज्योतिषहरूले रहस्य पत्ता लगाए। रहस्य थियो कुखुराको आवाज। घुम्न आउने आगन्तुकहरूले आफूसँगै जिउँदो कुखुरा नारायणथानमा लिएर आए र उक्त कुखुरालाई खान योग्य बनाउने क्रममा कुखुराले पीडा सहन नसकी कराउन लाग्यो। कुखुराको आवाजले दिक्क भएर ठाउँ सरेका देवताले फेरि कुखुराको आवाज सुन्न पर्यो। देवता ज्यादै रिसाउँदा भयंकर वर्षा सहितको बेजोड असिना परेको भन्ने किम्वदन्ती रहेको छ। रिसाएका देवतालाई फकाउन भव्य रुद्री पूजा लगाई नारायण भगवानलाई खुसी पारेको मानिन्छ। बेतानचोक वरपरको समुदायले नारायणथानलाई प्रमुख देवताको रूपमा मान्ने गर्दछन्। मानिसहरूलाई प्रत्यक्ष रूपमा पर्ने प्राकृतिक प्रकोप सहितका अन्य भवितव्य पर्दा सबै समुदाय नारायणथानका देवताहरूलाई गुहार्न जाने गर्दछन् र नारायणथानका देवताहरूले त्यस्ता क्षतिलाई निर्मूल पार्दै आएको र पार्छन् भन्ने विश्वास सम्पूर्ण बेतानचोक वासीहरूमा रहेको पाइन्छ। क्याम्पिङ गर्न, जाडो महिनामा यहाँ आएर हिउँ खेल्न, बादललाई अवलोकन गर्न, फोटोग्राफी सँगसँगै हिमालका दृश्यहरू, सूर्योदय सूर्यास्त हेर्नका लागि नारायणथान एक उत्कृष्ट गन्तव्य हो। बेतानचोक प्राकृतिक रूपमा अति सुन्दर छ। यहाँ आएर जथाभावी फोहोर नफालौं, प्रकृतिलाई जोगाउँ, वन्यजन्तु तथा प्राकृतिक स्रोतहरूको संरक्षण गरौँ। जे लिएर जान्छौँ सँगै फिर्ता ल्याउँ। यहाँको वातावरणलाई सुरक्षित राख्ने जिम्मेवारी हाम्रो नै हो। सभ्य घुमन्तेको परिचय दिउँ। नारायणथान बेतानचोकको सम्पूर्ण इतिहास, किम्वदन्ती र घटनाहरूको विस्तृत जानकारी दिनुहुने निलम भाउजूलाई धेरै धेरै धन्यवाद।
साथै पूरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहुने हजुरलाई पनि मुरी मुरी धन्यवाद। आशा छ भिडियोलाई घुम्न मन पराउने आफ्ना साथीहरूमा शेयर गर्नुहुनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ। यो भिडियो सामग्री यति नै। अर्को यात्रामा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला। नेपाल भ्रमण गर्दै गर्नुहोला। हाम्रा अन्य भिडियो हेर्दै गर्नुहोला। जय नेपाल, जय मातृभूमि।